7 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। संविधान सभाबाट संविधान जारी भएको आज 5 वर्ष पूरा। कोरोनाले औपचारिक कार्यक्रम धेरै भएनन्। कोरोना नियन्त्रणमा सरकार असफल नभएको प्रधानमन्त्रीको दावी। महामारीपछि देशले पुनः समृद्धिको बाटो समाउने भनाए। यो महामारी अस्थायी परिघटना मात्रै हो। यसको अन्त्यसँगै मुलुक समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने दिशामा अघि बढ्नेछ। कोरोनाका कारण मृत्यु हुनेको संख्या 400 नाग्यो। आज 1204 जना संक्रमित थपिए, 1447 जना डिस्चार्ज। कोरोना विरुद्ध लड्न आत्मबल पनि बलियो बनाउन चिकित्सकहरूको सुझाव। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 45,267। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 72% छ। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य बिग्रिँदै प्याजको कृत्रिम अभाव गराई ठगी गर्ने व्यापारिक कारबाहीमा सबै जोखिमयुक्त बस्तीको लगत संकलन गर्दै सरकार। स्थानान्तरणको जिम्मा स्थानीय तहलाई। हामीले स्थानीय सरकारलाई नै जिम्मेवार बनाउने मुख्य भूमिका उहाँहरूकै हुने गरी हामीहरूले यो पुनर्निर्माण र पुनर्स्थापनाको कामको कार्यविधि हामीले त्यसरी अहिले मस्यौदा गर्दैछौँ। र कोरोना संक्रमितको उपचारमा रुसले दियो नयाँ औषधि प्रयोगका लागि अनुमति। IPL क्रिकेटको उद्घाटन खेलमा टस जितेर चेन्नई फिल्डिङमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। आज संविधान जारी भएको 5 वर्ष पूरा भएको छ। संविधानसँगै नागरिकले राजनीतिक स्थायित्व, विधिको शासन र विकास निर्माणको चाहना गरेका थिए। तर अझै पनि संविधानको सर्वस्वीकार्यतालाई लिएर प्रश्न उठिरहेको छ भने संविधान अनुरूप बनेका सरकारले पनि विकास निर्माणको साँचो अनुभूति दिन नसकेको नागरिकले गुनासो गरिरहेका छन्। नागरिकदेखि उच्च ओहदाका व्यक्तिले पनि संविधानको अक्षरश पालना गरे मात्रै संविधानले कल्पना गरेको नेपालको सार्थक चित्र देखिनेछ। अब खबर गीता चिमोरियाबाट। नेपालमा संविधान सभाबाट संविधान जारी भएको आज 5 वर्ष पूरा भएको छ। संविधान जारी भएको दिनमा अघिल्ला वर्षहरूमा देशभरि नै विशेष कार्यक्रमहरू हुने गरेको भए पनि यसपटक कोरोना भाइरसका कारण औपचारिक कार्यक्रमहरू निकै कम भएका छन्। संविधान दिवसका अवसरमा आज सैनिक मञ्च टुडी खेलमा भने विशेष समारोह आयोजना गरिएको थियो। समारोहमा उपस्थित भएर प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को महामारीलाई सरकारले अवसरको रूपमा लिएको बताउनु भएको छ। कोरोना नियन्त्रणमा सरकार असफल भएको गुनासो आइरहेका बेला प्रधानमन्त्री ओलीले डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा भएको भन्दै यस्तो बताउनु भएको हो। सरकारले महामारीलाई चुनौतीका रूपमा मात्रै होइन, अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालू आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराट लाग्दो होइन, उत्साहजनक देखिन्छन्। सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त भएको भन्दै उहाँले अख्तियारको दुरूपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न र भ्रष्टाचार विरुद्ध बोल्दा मुखमा पानी हालेर बस्दिन। कोरोना महामारी अन्त्यसँगै मुलुक संविधान अनुरूप समृद्ध नेपालतर्फ अगाडि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। यो महामारी अस्थायी परिघटना मात्रै हो। यसको अन्त्यसँगै मुलुक समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने दिशामा अघि बढ्नेछ। यसका लागि हाम्रो संविधान अत्यन्तै मार्गदर्शक, निर्देशक रहेको छ, जसले हाम्रा विकासका प्रयासहरूलाई अगाडि बढाउन योगदान गर्नेछ।
समारोहमा उपस्थित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संविधान अनुसार देश विधिको शासनतर्फ अगाडि बढ्ने बताउनुभयो। न्यायपालिकाको सुधारको विषयमा चासो सरकार र समसामयिक सुझावहरूलाई ग्रहण गर्दै सम्बोधनका लागि उपयुक्त पहल कदमी भएका छन्। न्यायपालिकाका काम कारबाही एवं सुधारका प्रयासहरूप्रति विश्वस्त हुन पनि म सबैमा हार्दिक आग्रह गर्दछु। साथै आजको यस विशेष अवसरमा नेपालको संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा विधिको शासनको सुनिश्चितता गर्दै भरोसायोग्य न्याय प्रणालीको स्थापना र संविधानको कार्यान्वयनमा आफ्नो स्पष्ट प्रतिबद्धता समेत व्यक्त गर्दछु। 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 1204 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित जानकारीका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 62,797 पुगेको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा कोरोनामुक्त भएर 1447 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोनामुक्त हुनेको संख्या 45,267 पुगेको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1204 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1447 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 45,267। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 72% छ। 24 घण्टामा 10,333 पीसीआर परीक्षण भएका छन्। थप 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 400 नाघेको छ। यसैबीच चिकित्सकहरूले कोरोनाबाट बच्नको लागि शारीरिकसँगै मानसिक तन्दुरुस्तीलाई पनि ध्यान दिनुपर्ने बताएका छन्। आज नियमित जानकारीका क्रममा उपस्थित भएर मनोचिकित्सक डाक्टर पशुपति महतले मानसिक रूपमा आफूलाई ठिकठाक राख्न सके मात्रै अन्य शारीरिक रोग विरुद्ध लड्न सक्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका जायज माग पूरा गर्ने दिशामा तत्काल प्रक्रिया शुरू गर्न संघीय सरकार र कर्णाली प्रदेश सरकारलाई आग्रह गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज एक विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गर्नुभएको हो। सीआईएनसँग कुराकानी गर्दै शर्माले डाक्टर केसी जुम्लामा अनसन बसेको एक साता बित्दा पनि सरकारले वार्ताको कुनै पहल नगर्नुलाई गम्भीरतापूर्वक लिइएको बताउनुभयो। एउटा निशस्त्र ढंगले नैतिक बलको आधारमा कसैले आन्दोलन गरिरहँदा, सत्याग्रह गरिरहँदा संवाद गर्नु पहिलो कर्तव्य बन्दछ। जनताले तत्कालै उहाँसँग संवाद गरेर जायज मागहरू पूरा गर्नतर्फ लागेर उहाँको जीवन रक्षा गर्ने राज्यको कर्तव्य बन्दछ। त्यसैले हामीले चाहिँ सरकारलाई जुटाउनका लागि केन्द्रीय सरकारलाई अपिल गर्नलाई, प्रदेश सरकारलाई पनि अपिल गर्नका लागि चाहिँ हामीले आज त्यो विज्ञप्ति जारी गरेका हौं। चिकित्सा शिक्षामा सुधारको माग गर्दै जुम्लामा अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रदै गएपछि चिकित्सकहरूले तत्कालै अस्पताल लैजानुपर्ने सुझाव दिएका छन्। डाक्टर केसीलाई 24 घण्टा नियमित निगरानी गर्न सकिने ठाउँमा यथाशीघ्र स्थानान्तरण गर्नुपर्ने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर प्रवीण कुमार गिरीले बताउनु भएको छ। कृत्रिम अभाव देखाएर तरकारी व्यापारमा ठगी गर्ने व्यापारीलाई 3 लाख रुपियाँसम्म जरिवाना गराइएको छ। प्याज आएको छैन भनेर पुरानै प्याजको भाव बढाएर बेच्ने, गोदाममा भएको प्याज पनि नबेच्ने, बिल नकाटी प्याज बिक्री गर्ने जस्ता काम गरेर बजार व्यवस्थापनमा बाधा पुर्याएपछि व्यापारीहरूलाई नगद जरिवाना तिराउन थालिएको हो। यसका लागि काठमाडौँ महानगरको उपभोक्ता हित संरक्षण समितिले बजार अनुगमन गरेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई कारबाहीका लागि लेखेर पठाउने गरेको छ। यसकै आधारमा विभागले उपभोक्ता संरक्षण ऐन 2075 ले दिएको अधिकार प्रयोग गरेर जरिवाना तिराउन थालेको हो। यसैबीच सरकारले प्याजमा कालोबजारी भएका बेला धेरै प्याज खरिद नगर्न उपभोक्तालाई आग्रह गरेको छ। भारतले प्याजमा प्रतिबन्ध लगाएसँगै नेपालमा व्यापारीहरूले प्याजमा कालोबजारी गरिरहेका छन्। प्याज धेरै दिनसम्म राख्न नसकिने भएकाले पनि उपभोक्ताले खरिद घटाउने बित्तिकै व्यापारीले साबिक मूल्यमै प्याज दिन थाल्ने सरकारले भनेको हो। सीआईएनसँग कुराकानी गर्दै राष्ट्रिय आलु, तरकारी तथा मसला बाली विकास केन्द्रका बागवानी विकास अधिकृत मधुसूदन घिमिरेले भन्नुभयो, अहिले 2-4 दिन 5 दिन हामीले 1 हप्तासम्म प्याज नकिनिदिने हो भने त्यो व्यापारीहरूसँग जति स्टक भएको छ प्याज, यो आर्थिक वर्षमा उनीहरूले इम्पोर्ट गरेको प्याज, त्यो चाहिँ उनीहरूको आफ्नो बजार मूल्यमा बेच्नुपर्ने अवस्था आउँछ। त्यो हुँदा हामीले केही समय चाहिँ अलिकति गाह्रो साह्रो अप्ठ्यारो जे पर्छ सहेर यो प्याजको कन्जम्सनलाई चाहिँ अलिकति घटाइदिउँ। बजारमा गएर नकिन्ने, हामीसँग आफै छ भने त्यसलाई उपयोग गरौँ। बजारमा गएर चाहिँ 1-2 हप्ता चाहिँ नकिनिदियौँ भने यो अवस्था केही सहज हुन सक्छ। सरकारले बाढी र पहिरोबाट क्षति भएका बस्ती स्थानान्तरणको काम स्थानीय सरकारको अगुवाईमा गर्ने भएको छ।
देशका विभिन्न जिल्लामा बाढी र पहिरोबाट क्षति पुगेका क्षेत्रका बस्तीहरू सार्ने विषयमा 10 दिनभित्र सरकारले कार्यविधि तयार गर्दैछ। स्थानीय सरकारलाई मुख्य जिम्मेवार बनाउने गरी काम अगाडि बढाइने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले सीआईएनसँग बताउनुभयो। संवैधानिक व्यवस्था र हाम्रो यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले पनि हेर्ने भने यसको मुख्य जिम्मेवारी भनेकै स्थानीय सरकारहरू हो। हाम्रो भूकम्पको पश्चात पुनर्निर्माण गर्ने बेलामा स्थानीय पत्रिकाको अधिकारीहरू निर्वाचितहरू हुनुहुन्थ्यो। त्यो परिवेशमा एउटा ढङ्गबाट अगाडि बढ्यो। तर अहिलेको परिवेशमा हामीले स्थानीय सरकारलाई नै जिम्मेवार बनाउने मुख्य भूमिका उहाँहरूकै हुने गरी हामीहरूले यो पुनर्निर्माण र पुनर्स्थापनाको कामको कार्यविधि हामीले त्यसरी अहिले मस्यौदा गर्दैछौँ। पोखरेलका अनुसार बस्ती स्थानान्तरणको काममा स्थानीय सरकारलाई जिल्ला विपद व्यवस्थापन समिति, जिल्लाका अन्य प्राविधिक कार्यालयहरू र संघीय सरकारका विभिन्न मन्त्रालयसँगै दुवै प्राधिकरणले सघाउनेछन्। साझा खबरमा अब विदेशको खबर। कोरोना भाइरस संक्रमितको उपचारका लागि रुसले कोरोनावीर नामक औषधि प्रयोगका लागि अनुमति दिएको छ। रुसी कम्पनी आरफर्मले बनाएको एन्टिभाइरल यो औषधि आगामी सातासम्म उपलब्ध भइसक्नेछ। यो औषधि उपलब्ध हुने बित्तिकै 168 जनामा प्रयोग गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खबर लेखेका छन्। र कोरोना भाइरस महामारी फैलन नदिन बेलायतमा फेरि कडा लकडाउनको तयारी भएको छ। हरेक हप्तामा अस्पताल भर्ना हुनेको संख्या दोब्बरले बढेपछि सरकारी अधिकारीहरूले कडा लकडाउनको सम्भावना बढेको बताएका बीबीसीले जनाएको छ। अब एउटा खेल खबरमा इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटको 13औं संस्करण आजबाट सुरु हुँदैछ। यूएईको आबुधाबीमा साबिक विजेता मुम्बई इन्डियन्स र उपविजेता चेन्नई सुपर किङ्स बीचको खेलसँगै आइपीएलको नयाँ सिजन सुरु हुनेछ। केही बेरमा सुरु हुने खेलमा चेन्नई सुपर किङ्सले टस जितेर फिल्डिङ रोजेको छ। गीता चिमोरिया। लमजुङमा उत्पादन हुन थाल्यो तितेपातीको तेल। 600 किलोबाट तितेपातीबाट त्यसले फेरि टुक्राउनु पनि पर्छ। त्यसपछि यो प्रोसेसिङबाट चाहिँ 1 लिटर तेल निकाल्न सकिन्छ। स्थानीयलाई रोजगारीको अवसर रिपोर्ट। नयाँ पुस्ताका कलाकार किन गाउँदैनन् देश प्रेमका गीत। शनिबारी विशेष श्रृङ्खला सहितको सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी, एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल। संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म। 58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ। आजको छलफलबाट धेरै कुराहरू, केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ। जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ। संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद। हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सर्लाहीको सदरमुकाम मलङ्गवामा विश्वकर्मा पूजाको मूर्ति विसर्जन गर्ने विषयमा दुई पक्षबीच झडप हुँदा कर्फ्यू जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयले आज दिउँसो 2 बजेबाट भोलि बिहान 8 बजेसम्मका लागि कर्फ्यू जारी गरेको रेडियो एकता सर्लाहीले खबर पठाएको छ। संविधान दिवसको अवसरमा दाङका 2 कारागारबाट 17 जना कैदीको बाँकी सजाय मिनाहा गरिएको छ। गोराई कारागारबाट 11 जना र तुलसीपुर कारागारबाट 6 जना गरी 17 जना कैदीहरू संविधान दिवसका दिन आज जेलमुक्त भएको रेडियो मध्यपश्चिम दाङले खबर पठाएको छ। कोरोनाको कहरका बीच गत साउन महिनामा गएको बाढीले पुर्याएको क्षतिको अनुगमन गर्न कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसहित अन्य आन्तरिक मामिला तथा कानून मन्त्री र सामाजिक विकास मन्त्री कर्णाली प्रदेशका विभिन्न जिल्लामा पुग्नु भएको छ। मुगुको गमगढी सोरु गाउँपालिका हुँदै हुम्लाको अदानचुली र ताजाकोटबाट उहाँहरू सिमकोट पुग्नु भएको रेडियो श्रीनगर हुम्लाले खबर पठाएको छ।
स्थानीय सरकार सञ्चालनको सबलीकरण तथा संविधान कार्यान्वयनका जटिलताका विषयमा रेडियो अमरगढी डडेलधुराले छलफल गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनाल, जनता समाजवादी पार्टी जसपाका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेकपाका नेता भीमराव लगायतसँग संविधान कार्यान्वयनको अवस्थाका विषयमा छलफल भएको हो। लमजुङको कोलासोत्थर गाउँपालिका 8 घामराङ बेसीमा तितेपातीको व्यावसायिक तेल उत्पादन सुरु गरिएको छ। हिमालयन हर्बो सेन्टर घामराङ लमजुङले तेल उत्पादन सुरु गरेको हो। साबिकको भोजे गाविसको मेदिम नदी किनारमा मेसिन जडान गरी तितेपातीको तेल उत्पादन थालिएको हो। यसको परीक्षण उत्पादन गत वर्ष नै गरी सफल भएको हिमालयन हर्बो सेन्टरका अध्यक्ष गमप्रसाद गुरुङले बताउनुभयो। उहाँका अनुसार 600 केजी तितेपातीबाट 1 लिटर तेल निकाल्ने गरिएको छ। तितेपातीबाट तेल निकाल्नलाई हामीले मेसिनहरू जडान गरेका छौँ र त्यसमा गत वर्ष हामीले परीक्षण काल सुरु गरेका थियौँ भने अहिले हामीले व्यावसायिक रूपमा यसलाई सुरुवात गरेका छौँ तेल निकाल्ने। र यो विशेष गरेर हाम्रो गाउँघरमा खेर गएको प्राकृतिक स्रोतहरू पानीहरूलाई सही सदुपयोग गर्ने र स्थानीय तहमा रहेको स्थानीय स्तरको सामान्य किसानहरूले चाहिँ आय आर्जन गर्नको लागि पनि यो धेरै सहयोगी बनेको छ। प्रति केजी 4 रुपैयाँका दरले स्थानीयसँग तितेपाती खरिद गर्ने गरिएको छ। गुरुङका अनुसार तितेपाती पेल्ने मेसिन जडानका लागि 26 लाख रुपैयाँ खर्च लागेको छ। 14 लाख रुपैयाँ डिभिजन वन कार्यालय लमजुङबाट अनुदान प्राप्त भएको र बाँकी रकम कम्पनीका सञ्चालक 4 जनाले संकलन गरी सञ्चालन गरिएको हो। उत्पादित तेल अमेरिका, जापान र युरोपका देशहरूमा बिक्री हुने गरेको छ। यो तितेपातीबाट तेल निकाल्ने प्रक्रियामा 600 किलोबाट तितेपातीबाट त्यसलाई फेरि टुक्राउनु पनि पर्छ। त्यसपछि यो प्रोसेसिङबाट चाहिँ 1 लिटर तेल निकाल्न सकिन्छ। विशेष गरेर प्राकृतिक स्रोतमा आधारित एकदम प्राकृतिक उत्पादन चाहिँ विदेश जान्छ। विशेष गरेर जापान, अमेरिका, युरोपहरूमा निर्यात हुन्छ। एक वाहन तेल निस्कन 4 घण्टाको समय लाग्छ। त्यसपछिको 3 घण्टामा पातीको प्रशोधन भई तेल निस्कन्छ। एक वाहनका लागि 5 डोको दाउरा लाग्ने र त्यो प्रति भारी 1800 मा किन्ने गरिएको छ। 2 जनाले पूरा समय र 1 जनाले आंशिक समयका लागि रोजगारी पाएका छन्। दिनमा 7 जनादेखि 15 जनासम्मले तितेपाती संकलन गरेर कम्पनीमा ल्याउने काम गर्ने कम्पनीका शेयर सदस्य खडक बहादुर परियारले बताउनुभयो। हिमालयन हर्बल सेन्टरको कम्पनीमा अहिले हाम्रो दैनिक रूपमा कामहरू सञ्चालन भइराखेको छ। यसमा चाहिँ दैनिक 7 देखि 15 जनाले तितेपाती संकलन गरेर कम्पनीमा ल्याउने गरिएको छ। अनि भावी सन्ततिहरूमा पनि यो कम्पनीले अब धेरै यो तेल निकाल्न मिल्ने जुन रोजमेरी लगायत अरू धेरै विभिन्न तेल निकाल्न मिल्ने वस्तुहरूबाट तेल उत्पादन गरेर यो कम्पनीलाई अलि अगाडि लाने योजना बनाएको छ। हर्बो सेन्टरले गाउँमा तितेपाती सँगै अब रोजमरी, तुलसी, जेनेमियमको तेल पनि उत्पादन गर्न थाल्नेछ। शान्ता कमली, CIN रेडियो लमजुङ। साझा खबरमा अब हेलो CIN। आज संविधान दिवसको अवसरमा श्रोताहरूले केही शुभकामना रेकर्ड गराउनु भएको छ। नमस्कार, म रञ्जित मगर। घर घरमा झण्डा फहराउँदै संविधान दिवस त मनाउने हो। संविधान बन्यो भनेर सबै नेपाली रमाउन त रमाउने हो। तर संविधान लिखित रूपमा कागजमा सीमित नरहोस्। जुन जोगी आए पनि कानै चिरेको भन्दै प्रजातन्त्र सरापिन नपरोस्। नवीन संविधानले नेपालमा नयाँ युग ल्याओस् भन्ने छ चाहना। संविधान दिवसको सम्पूर्ण नेपालीमा लाखौं लाख शुभकामना। ध्रुव प्रसाद पछाइ सर्ला हरिको 200 खमौजा। विश्वभरिको उत्कृष्ट यो नेपालको संविधान जाति भाषाभाषीको बसेको छ एक मन। संविधान रक्षा गर्ने नेपालीको काममा उन्नति भइरहोस् मेरो शुभकामना। भगवतीमाई गाउँपालिकाबाट रमेश कुमार रेग्मी। यो भगवतीमाई गाउँपालिकामा कहिलेदेखि विद्यालय सञ्चालन हुन्छ? जवाफ दिँदै हुनुहुन्छ दैलेखको भगवतीमाई गाउँपालिकाका सूचना अधिकारी प्रेम बहादुर खड्का। हाम्रो भोलिदेखि नै हुँदैछ, 4 गतेदेखि सुरु गर्ने भनेर गाउँ शिक्षा समितिको बैठक बसेर निर्णय भएर हाम्रो चाहिँ भोलिबाट सञ्चालन हुँदैछ स्कुलहरू। सबै विद्यार्थी भन्दा नि अहिलेलाई स्कुल त चलाउने तर कक्षाको आलो पालो गरेर त्यसरी चलाउने भन्ने कुरा भएको छ। त्यसपछि गएर स्वास्थ्य सुरक्षा मापदण्डहरू अपनाउने, सबै खालको चाहिँ सेफ्टी अपनाएर गर्ने भन्ने खालको कुरा भएको छ। दीपक थापाले हाम्रो फेसबुक पेजमा लेख्नु भएको छ, विद्युत प्राधिकरणबाट कुलमान घिसिङको बहिर्गमनसँगै विगतदेखिका प्राधिकरणका माफियाहरूले बडो धुमधामका साथ खुसियाली मनाए होलान्। तर 3 करोड़ नेपालीलाई फेरि 18 घण्टा लोड सेडिङ खिप्नुपर्ने, चर्को विद्युत महसुल तिर्नुपर्ने, अरबौं नाफामा गएको संस्था फेरि वायुसेवा निगम जस्तै टाँट पल्टने हो कि भन्ने चिन्ताले सताउन थालेको छ।
नयाँ आउने प्रमुखले सोही वा सोभन्दा बढी काम गर्न नसकिने स्थिति आयो भने कुलमा ल्याऊ भन्ने अभियान स्वत जनताबाट नआउला भन्न सकिन्न। तपाई जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना प्रश्न, विचार तथा गुनासा रेकर्ड गर्न सक्नुहुनेछ। तपाई सामुदायिक सूचना नेटवर्क CINले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। फाग गाउने सुदूरपश्चिमको पुरानो परम्परा लोप हुने चिन्ता, सबैले सिक्नु हो, निकेट पार गाउनु हो। हाम बुढा त बुढिसकि हामीलाई के छ उभाउनाले गाउनु पर्दछ। युवा पुस्तामा चासो कम, रिपोर्ट पछिल्लो पुस्ताका कलाकारमा किन देशप्रेमका गीत गाउँदैनन्? शनिबारीय विशेष बाँकी नै छ। CINको साझा खबर सुन्दै गर्नुहोला। कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ। यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि CMC नेपालको टोल फ्री नम्बर 166001 85080, 166001 85080 वा 0155300000, 0155300000 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, CMC नेपाल र CINद्वारा जनहितमा जारी सन्देश। प्रयोग गर्दा होस गर्नुपर्छ, चिसो पानीले निभाउनु पर्छ, शरीरमा आगो लागेपछि सुतीले छोपी लानु पर्छ, बिरामीलाई स्वास्थ्य चौकी नानी हो हुन्न भान्सामा खेल्नु तातो र बलले समान हुन्छ, होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CINले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। आज शनिबार, अब कला साहित्य विशेष। आज संविधान दिवस। काठमाडौँको टुँडीखेलमा विशेष समारोह भयो। सेनाको एउटा टुकडीले राष्ट्रिय गीतका धुनहरू बजाएको थियो। ती प्राय पुरानै गीतहरू थिए। देशप्रेमको भाव समेटिएका नयाँ गीत आउन छोडे वा आए पनि आम मानिसको मन मस्तिष्कमा बस्ने खालका आएनन्। नयाँ पुस्ताका कलाकारलाई राष्ट्रिय गीतमा किन मोह छैन? नयाँ पुस्ताका कलाकार स्वाभाविक रूपमा चर्चामा छन्, कारण उनीहरू समयको माग अनुसारका गीत सङ्गीत सिर्जना गर्छन्। तर एउटा प्रश्न आउँछ, नयाँ पुस्ताका सर्जक किन देशप्रेमको भावना समेटिएका गीत गाउँदैनन्? पछिल्लो 5 वर्षको अवधिमा 1800 भन्दा धेरै गीत गाइसक्नुभएका गायक मेलिना राई। यो चाहिँ अब जहिले तहिले आउन थाल्यो भने त त्यसको भ्याल्यु पनि त रहँदैन नि, होइन? त्यो पनि अनि मेन भनेको अब राष्ट्रियताको बारेमा गीत छ भने त्यो पक्कै पनि कम्ती नै हुन्छ। धेरै एकदमै बजारमा आउने, एकदमै धेरै चाहिँ तरिकाले आउने खालको गीतहरू हुँदैन नि त। यसको भ्याल्यु नै अलिकति बेग्लै छ नि त, त्यो कारणले पनि कम्ती हुन्छ जस्तो लाग्छ। गायक रामचन्द्र काफ्ले सङ्गीतमा लागेको 24 वर्ष भयो। यो बीचमा काफ्लेका 3000 भन्दा धेरै गीत आए। उहाँले गाएका राष्ट्रिय गीतको संख्या भने औँलामा गन्न सकिने मात्रै छ। तर पनि माटोको सुगन्ध मिसिएका गीत गाउनुमा छुट्टै आनन्द हुने काफ्लेको अनुभव छ। पूर्व मेची पश्चिम काली, नयाँ नेपालको हामी नेपाली, आयो है आयो वीर गोर्खाली, आयो है आयो वीर गोर्खाली। मलाई एकदम मनपर्छ, राष्ट्रिय गीत गाउनु पनि मनपर्छ। स्टेजहरूमा अझ यस्तो जम्मी खालको भयो भने दर्शकहरू पनि यसो हात उठाएर चाहिँ आफ्नो कता कता एक किसिमको एनर्जीहरू चाहिँ पैदा गराउँछ यसले। अनि अलि उत्साहित पनि हुन्छन् अडियन्सहरू पनि, आफूलाई पनि गाउन मजा आउँछ कि। नेपाली गीत सङ्गीतको बजारमा फरक धारका गीत गाएर स्थापित भएको नाम हो कुन्ती मोक्तान। सङ्गीतको यात्रा झन्डै 4 दशक पुग्न लाग्यो। उहाँले 600 जति गीत गाउनु भएको छ। प्राय गीत सङ्गीत बजारमा अब्बल मानिन्छन्। अचेलका कलाकारले राष्ट्रिय भावना समेटिएको गीत चल्दैन भने पनि मोक्तानलाई त्यस्तो लाग्दैन। लाली गुराँस अजम्बरी चाप चमेली, जे
भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारीमा फुलिरहु लाग्छ नि दिलको बारीमा। कतिजनाले सोध्छन् त्यस्ता राष्ट्रिय गीतहरूमा चाहिँ अब हिट हुँदैन त्यस कारणले गर्दा नगाउँ भन्नेहरू पनि छन्। तर चाहिँ हामीले चाहिँ हाम्रो अग्रज गायक गोपाल योन्जनलाई चाहिँ हामीले सम्झन सक्छौँ। उहाँको सबै सुपरहिट गीतहरू राष्ट्रिय गीतै हो नि त। कुनै सभा समारोह भयो र देशप्रेम झल्किने गीत गाउनु बजाउनु पर्यो भने नयाँ कलाकारले पनि 40 वर्ष अघि बनेका गीत रोज्छन्। त्यसै राष्ट्रप्रेमको भावना समेटिएका गीत नबनेकै हुन् त। लोकदोहोरीमा स्थापित गायिका पूर्णकला बेसी यो कुरा मान्न तयार हुनुहुन्न। हाम्रै हो तनपुर हाम्रै हो नाला पानी। राष्ट्रियता झल्कने गीत भनेको अब अरू माया प्रेमका सदाबहार खालका गीत जस्तो राष्ट्रियता झल्कने गीत ख्यापख्याप्ती हुँदैनन्। कालजयी हुन्छन्, थोरै हुन्छन्, तर एकदमै महत्त्वपूर्ण, एकदमै समय सान्दर्भिक अनि समाजलाई बस्ने खालका भएको भएर पनि यस्ता राष्ट्रियता झल्कने गीतहरू चाहिँ थोरै आउँछन्, तर राम्रा आउँछन्, सदाबहार आउँछन्। पुरानो पुस्ताले सिर्जना गरे झैं अब्बल दर्जाका राष्ट्रिय गीत बन्न छोडेको कतिपय संगीत प्रेमी बताउँछन्, जुन कुरा चर्चामा रहेका नयाँ पुस्ताका कलाकारका लागि चुनौतीको विषय पनि हो। केशव भुल, CIN, काठमाडौँ। नयाँ पुस्ताका कलाकारलाई देशप्रेमका गीत गाउने रहर छैन। सुदूरपश्चिमका युवा पुस्ताले पुरानो परम्परा बिर्सिन थालेका छन्। कृष्ण चरित्रदेखि स्थानीय देवी देवताका चरित्र, रामायण जस्ता धार्मिक ग्रन्थ वा वैदिक र पौराणिक कालमा भएका घटनालाई फाग मार्फत गाउने परम्परा सुदूरपश्चिममा कैयौं वर्ष अघिदेखि चल्दै आएको छ। तर आधुनिक संस्कृतिले छोप्दै गएपछि फाग लोप हुने अवस्थामा पुगेको छ। खष्टीका दिन हिजो बिरुडी धुन गया जन्मेदेखि मृत्युसम्म विभिन्न संस्कार गर्दा गाउँका महिलाले सामूहिक रूपमा फाग गाउने परम्परा छ। ठाउँ अनुसार भाषा फरक फरक भए पनि फाग सुदूर संस्कृतिमा जीवित रहेको सबैभन्दा पुरानो लोक काव्य हो। मेला, महोत्सव, गौरा, दशैं लगायत पर्व र विवाह, व्रतबन्ध लगायतमा महिलाहरूले फाग गाउने परम्परा निकै पुरानो हो। कसु देउका हुकमैले बिरुडी धुन गया। सुदूरपश्चिम र कर्णालीका कतिपय ठाउँमा फागलाई सगुनका रूपमा लिने गरिन्छ। न्वारन गर्दा एकातिर ब्राह्मणले वैदिक विधि अनुरूप पूजा गराइरहेका हुन्छन् भने अर्कोतिर महिलाहरूले फाग गाइरहेका हुन्छन्। डडेलधुराका भुवनेश्वरी साउद फाग गाउने परम्परालाई यसरी सम्झिनुहुन्छ। अब यति जमणी गोरामणी व्रतमणी फाग गाउँथ्या, बिहा भएले फाग गाउँथ्या, व्रतका फाग गाउँथ्या। अब च्याला मान्छे कहाँ लैजाएर व्रत दान घरै गई अब बमना स्वाहा दानले उही ठिक हुन्छ। जसरी परम्परा इतरका रीति भाँतीले फाग गाउँथ्या, लगन कार्यले परम्परा अनुसार फाग गाउँथ्या। अब च्याल सब भुल्लो लाग्या, नयाँ आज कसैले सिर्जना जोगाए त फाग स्थानीय संस्कृति भए पनि परम्परा धान्ने काम युवा पुस्ताबाट भएको छैन। पछिल्लो समय सूचना प्रविधिको विकास भएको नाममा फाग गाउने चलन हराउँदै गएको छ। अघिल्लो पुस्ताले चाहेर पनि नयाँ पुस्तालाई फाग गाउने संस्कृति हस्तान्तरण गर्न सकेको छैन। स्थानीय गंगा पनेरू सबैले गाउनु पर्ने हो, यो शुभ मङ्गल हो, सबैले जानेको सुनेको इन्दियाभरिको हाम्रो पुरा पिताको गाउने, हाम्रो पुर्खाको गाउने शुभ मङ्गल हुन्, सबैले गाउनु पर्दछ। सबैलाई शुभकामना छ, सबैले सिक्नु हो, निकेर पार गाउनु हो। हाम बुढा त बुढी सकिए हामीलाई के छ उभाउनाले गाउनु पर्दछ। फाग गाउने परम्पराले सुदूरपश्चिमको समाजलाई जोड्दै आएको छ। विशेष गरी महिलाले परम्परागत रूपमा गाउने फाग गीती लयमा हुन्छ। यसका विविध आयाम छन्। समय र परिस्थिति अनुरूप यसको लय समेत फरक पाइन्छ। गौरा पर्व र तीजमा गाइने फागमा समेत भिन्नता हुन्छ। लयका अलावा
कथावस्तु समेत फरक हुने गर्दछ। फागहरूमा ऐतिहासिक युद्धमा वीरहरूका लडाईँका गाथा पनि गाइने परम्परा छ। सुदूरपश्चिमको मौलिक संस्कृति र सभ्यतामाथि अतिक्रमण भइरहँदा फाग पनि अछुतो नरहेको विज्ञ बताउँछन्। उनीहरू फाग लगायतका मौलिक संस्कृति जोगाउन स्थानीय सरकारको भूमिका महत्वपूर्ण हुने ठान्दछन्। अनुप विक्रम मल्ल, CIN रेडियो अमरगढी, डडेलधुरा। संविधान सभाबाट संविधान जारी भएको 5 वर्ष पूरा भएको छ। महामारीपछि देश पुनः समृद्धिको यात्रामा अगाडि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। कोरोनाका कारण मृत्यु हुनेको संख्या 400 नागेको छ। आज 1204 जना संक्रमित थपिँदा 1447 जना डिस्चार्ज भएका छन्। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। डाक्टर केसीको स्वास्थ्यमा ध्यान दिन कांग्रेसले सरकारसँग आग्रह गरेको छ। सरकारले सबै जोखिमयुक्त बस्तीको लगत संकलन गर्दैछ। स्थानान्तरणको जिम्मा स्थानीय तहलाई दिइने भएको छ। र IPL क्रिकेटमा मुम्बई इन्डियन्स टस हारेर ब्याटिङ गरिरहेको छ। पहिलो ओभरमा बिना क्षति 12 रन बनाएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि असोज 4 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।